गुड इभिनिङ, वेलकम टु माई च्यानल। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। बजार घुम्नु गएको थिएँ र एउटा स्मार्ट वाच देखेर लिउँ जस्तो लागेर लिएको। पहिले पनि यो अमेजफिटको GTR 2 युज गरिसकेको हुनाले पनि मलाई यसको भर्सन GTR 2E नै इकोनोमी भर्सन भएको पनि लिउँ जस्तै लाग्यो, त्यसैले पनि मैले लिएर आएको छु। नेपालमा यसको प्राइस तपाईहरुले जिगाबाइट अथवा लगायत विभिन्न अनलाइनहरुमा पाउन सक्नुहुन्छ। यस भिडियोमा म GTR 2 अनबक्सिङ गरेर देखाउँछु। हेरौँ यसमा के छ त। यो हो Amazfit GTR 2E। यो 2 जस्तै देखिन्छ, यसरी हेर्न सकिन्छ र बक्सको बाहिर पहिला स्पेसिफिकेसन फिचरहरु पनि लेखेको छ। GTR 2 यसमा गोल आकारको डिस्प्ले छ, जसमा 1.39 इन्चको 2.5D कर्भ ग्लास AMOLED डिस्प्ले देख्न सकिन्छ। अल्ट्रा लङ ब्याट्री लाइफ, 24 दिनको ब्याट्री लाइफ पाउन सकिन्छ भनेर यसरी लेखिएको छ। धेरै राम्रो कुरा हो। र यसको अलावा भोइस एसिस्टेन्टको कुरा पनि गरिएको छ। यो भोइस एसिस्टेन्ट पनि छ भनेको। अब यसको उतापट्टि हेरौँ। यसमा के देखिन्छ भने अर्को ब्लड अक्सिजन स्याचुरेसन मिटर भनेर यसमा रहेको छ, जुन ब्लड अक्सिजन मिटरको SpO2 को फिचर पनि पाउन सकिन्छ। त्यस्तै स्लिप क्वालिटी मोनिटरिङ भनेर स्लिप ट्र्याकिङको फिचरहरू पनि राखेको छ र पाई हेल्थ एसिस्टेन्ट सिस्टम PAI को पनि फिचर रहेको छ। त्यसपछि एकपटक यसको पछाडिपट्टि हेरौँ। यस्तो देखिन्छ। यसमा चाहिँ मेड इन चाइना भनेर लेखिएको छ। यसमा प्राइसहरू त केही देखिएको छैन, तर पनि यो ब्ल्याक कलरमा रहेको र बाहिरबाट हेर्दा यस्तो ब्ल्याक कलर हेर्दाखेरि नै अमेजफिट राम्रो GTR 2 देख्न सकिन्छ। र अब यसको बक्सलाई छिटो म यो बक्स खोलेर हेर्दैछु, खोल्न जाँदैछु। GTR 2E यसरी हेर्न सकिन्छ। यो चाहिँ नि त्यसपछि यो अमेजफिटको आफ्नो लोगो छ। यसलाई हेरौँ। यो GTR 2E डिस्प्ले हेर्दा यस्तो छ। यसलाई पनि म अब त्यसपछि भित्रमा रहेको छ, यसलाई दुवैतिरबाट यो बक्स अर्को बक्सलाई हटाएँ, यसलाई दुवैतर्फबाट यसरी खोल्न सकिन्छ। यसको एउटा बक्सलाई हेरौँ। यसको बक्समा के छ भन्दा यसको बक्समा युजर गाइड रहेको छ। तपाईहरुले यसलाई युजर गाइडलाई पढ्न पनि सक्नुहुन्छ र यसको अर्को बक्समा चार्जर देख्न सकिन्छ, जुन म्याग्नेटिक चार्जर हो। यो म्याग्नेटिक चार्जर। यो बक्सको अब वाच हेरौँ कस्तो छ त। यसमा भएको म स्टिकर हटाउन गइरहेको छु। वाउ, हेर्दैमा पनि लोभै लाग्ने कति राम्रो देखिएको छ। यो निकै राम्रो लाग्यो मलाई। फर्स्ट इम्प्रेसन नै एकदम राम्रो लाग्यो यसको। यो मलाई पहिले पनि भनिसकेँ कि यो 1.39 इन्चमा रहेको छ डिस्प्ले यो, र यसको मेटेरियल चाहिँ एल्युमिनियमको रहेको छ। पछाडि केही यो पछाडिको भाग हो। पछाडि चार्जिङ पोइन्ट र सेन्सरहरू रहेको छ भने अब राइटतिर हेर्दाखेरि दुईवटा बटन रहेको छ, जुन यसका फङ्सन र ब्याक बटन र फङ्सनको निम्ति राखिएको छ। यस्तै हेर्दैमा हेर्नुस् कस्तो राम्रो रहेको छ। अब यसको स्ट्राइप हेर्ने हो भन्दै पनि
जुन Amazfit को एउटा राम्रो पक्ष भनेको यसको स्ट्राइप पनि हो र यो सिलिकन स्ट्राइप हालेको हुनाले पनि जुन साह्रै नै राम्रो देखिन्छ र यो Amazfit को GTR 2 को डिजाइन हो यो जुन देख्न सकिन्छ। मैले पहिलो पटक जब यसलाई देखेँ त्यसपछि मलाई निकै राम्रो लागेर यो GTR 2E नै रोजेको हो, जुन इकोनोमिक भर्सन भएको र यसको डिजाइन पनि साह्रै राम्रो को लागि आफ्नो मोबाइलमा तपाईहरुले यो Amazfit को जिप एप्स डाउनलोड गर्नुपर्ने हुन्छ र एप्स डाउनलोड गरिसकेपछि यहाँ हामीले आफ्नो मोबाइलसँग पेयर गर्न सकिन्छ। फोनमा मैले त्यो एप्स डाउनलोड गरिसकेँ र इन्स्टल पनि गरिसकेँ र मोबाइल र यो वाच पेयर गर्नको लागि क्यूआर कोड म स्क्यान गर्न गइरहेको छु, जुन यसरी देखिन्छ। मैले क्यूआर कोड स्क्यान गरेँ। स्क्यान गर्ने बित्तिकै एक्सेप्ट पेयरिङ भनेर आयो, जुन मैले एक्सेप्ट गर्छु। त्यसपछि फोन जब पेयर भयो यो डिस्प्ले देखिन्छ, जुन डिस्प्ले शार्प र एकदम राम्रो देखिन्छ। मलाई हेर्दाखेरि नै यो स्क्रिन पनि स्मुथ रहेछ, GTR 2 को जस्तै एकदम स्मुथ छ र यो हो GTR 2E। Amazfit 2 भन्दा यसमा स्पिकरको फिचर चाहिँ हटाएको छ र यो इकोनोमिक भर्सन भएकोले पनि स्पिकर यसमा कल गर्न सकिँदैन, तर नोटिफिकेसन भने यसमा रहेको छ। र अर्को भनेको यसमा यो वेदरहरू नयाँ सुविधा भनेको यसमा टेम्परेचरहरू पनि तापक्रमहरू निगरानी गर्न सकिन्छ वेदर। र अर्को यो मुटुको धड्कन SpO2 मापन गर्न मद्दत गर्दछ। यसमा 24 घण्टा मुटुको अनुगमन र रगतको अक्सिजन मापन र निन्द्राको गुणस्तर र निगरानी जस्ता स्वास्थ्य सम्बन्धी सुविधाहरू पनि यसमा रहेको छ। यसमा अर्को भनेको SpO2, वेदर, म्युजिक, अलार्म, टेम्परेचर सेटिङ यिनीहरू फिचरहरू रहेको छ। ब्याक फर्किनु पर्यो भने यो बटन, अब माथिबाट हेरौँ हामीले टचहरू चाहिँ छ। टच यसमा यो मोबाइलको टच अफ गर्नु पर्यो भने फेरि यो ब्याक बटन जान सकिन्छ। त्यस्तै फेरि यो ब्याट्रीको कति पर्सेन्ट ब्याट्री भयो र डिस्प्ले अटोमेटिक राख्ने हो कि अथवा त्यस्तै। अब अर्को छ फेरि यसमा स्क्रिन लक गर्ने कि नगर्ने भन्ने कुरो। फिटनेसमा ट्र्याकिङको सन्दर्भमा पनि योले यसमा विभिन्न 90वटा खेलहरूको मोडलहरू छन्। यसमा स्केटिङ, ड्राइभिङ, स्विमिङ, वाकिङ विभिन्न किसिमका खेलहरू छन्, देख्न सकिन्छ। यो हो एउटा Amazfit को GTR 2। तपाईलाई यो घडी कस्तो लाग्यो? तपाईलाई यो वाच मन पर्यो भने कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईलाई मन पर्यो भने अनलाइन सपिङहरुबाट लिन सक्नुहुन्छ। यो हो Amazfit को GTR 2E। थ्याङ्क यू।